वेलकम टु डे 15 अफ सप हेर्नु एप है। अनि हिजो हामीले अटो लगइन र सेयर प्रिफरेन्स राख्यो। अनि स्लाइड त्यो ब्याक गर्दाखेरि स्लाइड अलिकति त्यो स्प्ल्यास स्क्रिन देख्नेवाला आइरहेको थियो। त्यो पछि हामी राम्ररी मिलाउन अहिले अहिलेकोलाई अब हिजोको यो दुईवटा सक्यो, सेयर प्रिफरेन्सहरू युज गर्न सिक्यो, युजरको डाटा स्टोर पनि गर्न सिक्यो। सो आज चाहिँ हामी के गर्छौँ भने एनिमेसन्स इन फ्लटर हेर्छौँ है। फ्लटरमा कसरी एनिमेसन गर्ने अनि एनिमेसन बिल्डर युज गर्न सिक्छौँ। अनि अझै अरू के युज गर्न सिक्छौँ भने एनिमेसन कन्टेनर अनि यसरी नै स्लाइड ट्रान्जिसनहरू होइन, स्लाइड ट्रान्जिसन गर्ने अनि त्यसपछि फेड इन ट्रान्जिसनहरू गर्ने कसरी गर्ने यिनीहरू सिक्छौँ है। यसरी यति कुराहरू आज सिक्छौँ। सो अब फर्स्टमा हिजोको कोडमा जाउँ है। मैले रन गर्छु है। सो हिजोको कोडमा हामीले एनिमेसन चाहिँ कहाँ राख्ने त्यो सुरु गरेभन्दा अगाडि म एनिमेसनको अलिक बुझाउँछु है त। तपाईँ त एनिमेसनको बुझाउन एनिमेसन है। अब फ्लटरमा तिमीले अब एनिमेसन भनेर राख्छौ वा एन्ड्रोइडमा जुनै एपमा पनि एनिमेसन राख्छौ भने एनिमेसन चाहिँ कुन ठाउँमा राख्नु र कसरी राख्नु चाहिँ असर पर्छ कि। अब तिमीले फर्स्टमा बुझ्नुपर्छ कि एनिमेसन भनेको चाहिँ के को लागि राख्ने, लाइक मान्छेले कुरिरहेको बेला राख्ने कि मान्छेले केही नयाँ टास्क खोल्दाखेरि राख्ने कि होइन, अब ट्रान्जिसन गर्दा राख्ने कि वा नयाँ केही कुरा गर्दा राख्ने, त्यो चाहिँ बुझ्नुपर्छ है। सो अब त्यो बुझेर म अगाडि अलिकति प्रेजेन्टेसन हेरौँ है त। सो फर्स्टमा अब फ्लटरमा चाहिँ धेरैवटा प्रिबिल्ड विजेटहरू छ कि एनिमेसन ह्यान्डल गर्नलाई प्रिबिल्ड विजेटहरू पनि छ है। अनि यही प्रिबिल्ड विजेट र एनिमेसन कन्ट्रोलरहरूको काम हेरेर हामी चाहिँ यो 60 FPS हाम्रो एनिमेसनहरू रेन्डर गर्न हेर्छौँ है। अब एनिमेसन भनेको तिम्रो धेरै नै मेमोरी खाने कुरा हो होइन। अनि एनिमेसन अब यहाँ उयो तिम्रो जिआइएफमा देखा जस्तै अब कुनै डाटा लोड हुँदा देखाएको छ, कुनै डाटा नयाँ एक्टिभिटी खोल्दा वा केही खोल्दाखेरि देखाएको छ। यसो गरेर एनिमेसन लोड हुँदाखेरि देखाउने एनिमेसनले गरेर तिम्रो एप चाहिँ कति विधि राम्ररी स्मुथली चल्न सक्छ त्यसमा असर पर्छ है। सो अब तिमीले के गर्न के सोच्नुपर्छ भने एनिमेसन राखे पनि होइन कसरी चाहिँ तिम्रो एनिमेसन चाहिँ स्मुथ होस् कि अब तिम्रो पुरानो फोन जसमा चाहिँ अलि राम्ररी रेन्डर हुन सक्दैन त्यसमा पनि राम्ररी रेन्डर हुन सक्ने गरी राम्रो खाले एनिमेसन चुज गर्नुपर्छ है। अब फ्लटरकोमा चाहिँ के एनिमेसन हेर्न मिल्छ भनेर गएर खोज्यो भने चाहिँ यो अफिसियल डकुमेन्टमा छ है। म खोलेर देखाउँछु। सो अफिसियल डकुमेन्टमा चाहिँ फ्लटरमा चाहिँ यो एनिमेसन भनेर छ। अनि यसमा चाहिँ तिमीसँग के एनिमेसन चाहिँ कतिवटा वेमा युज गर्न मिल्छ अनि के छ एनिमेसन होइन, यो सबै कुराहरू तिमीले गएर यसमा भेटाउँछौ है। एनिमेसनको फुल अन इन्ट्रोडक्सनमा गयो भने इन्ट्रोडक्सनमा सबै छ, कसरी अप्रोच छान्ने होइन, कुन चाहिँ एनिमेसन कसरी राख्ने। अनि यो एउटा ट्री छ, हामी यो एउटा ट्रीको पनि बारे कुरा गरौँला। अनि धेरैवटा भिडियो छ एनिमेसन राख्ने। सो यसमा फुल डकुमेन्टेसन राम्ररी राखेछ, यसबाट अझै मजाले बुझ्दा नि हुन्छ। अनि हामी चाहिँ आज यहाँ कन्टेन्टमा देखाएको जस्तै टाइप यो ट्विन एनिमेसनबारे हेर्छौँ। अनि यसरी नै एनिमेसन कसरी गर्ने है, ट्रान्जिसन कसरी गर्ने त्यस्तो पनि हेर्छौँ है। सो अब यो भयो है एनिमेसनको। अब यसपछि अर्को स्लाइड जाउँ है। ल अब मैले अघि भनेको जस्तै यहाँ अलि सानो देख्ला है, तर ठिकै छ, यो धेरैवटा कुरा लेखेछ यसमा। अनि जस्ट एनिमेसन चाहिँ कहिले चाहिँ कुन चाहिँ युज गर्ने सो द्याट हाम्रो मेमोरी चाहिँ कम खाओस्। मैले पहिला भने जस्तै है पुरानो फोनहरूमा नि राम्ररी चलोस्, राम्ररी एनिमेट होस् कुराहरूलाई, त्यो सोचेर हामी अगाडि बढ्नुपर्छ है। सो अब चाहिँ तिमीलाई एनिमेसन चाहियो भने फ्लटरमा चाहिँ यस्तो एउटा
फ्लो चार्ट जस्तो बनाएको छ, यस नो यो गर त्यो गर भनेर है। अब यसमा चाहिँ अब बेसिकली एनिमेसन चाहिन्छ भने अब टेक्स्ट एनिमेसन गरेर भने चाहिँ यो एनिमेटेड टेक्स्ट युज गर है भनिरहेछ। अब फेरि तिमीलाई कन्टेनर एनिमेसन गरिरहेछ भने यसरी नै एनिमेटेड कन्टेनर युज गर, वा ट्रान्जिसन गरिरहेछ भने यो गर होइन, यस नो गरेर धेरैवटा कुरा गरेछ है। फेरि अब तिमीलाई कस्टम एनिमेसन वा ग्राफिक्स एनिमेसन गरेछ, ठुलो कुरा एनिमेट गर्न परेको छ होइन, त्यो भन्यो भने चाहिँ यस्तो प्याकेज युज गर, लाइक फ्लेयर अर लटी भन्ने छ है। तिमीले फ्लेयर भनेर हामीले अस्ति हेरिहाल्यो, फ्लेयरको एनिमेसन कस्तो राम्रो राम्रो थियो, हामीले गरेर नि ट्राई गऱ्यो है पहिला। सो फ्लेयर एनिमेसन ठुलो ठुलो एनिमेसनको लागि फ्लेयर युज गर पनि भनेको छ है। अनि यसरी नै अब सानो एपको एनिमेसनलाई यो युज गर्दा हुन्छ, यो युज गर्दा हुन्छ होइन। अनि पर्फर्मेन्स राम्रो हुन्छ कि हुँदैन सबै यसमा फ्लो चार्ट जस्तो गरेर बनाएको छ है। अब यसमा सबसे फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एनिमेसन गर्दाखेरि चाहिँ मेनली तिनवटा कुरामा डिपेन्ड हुन्छ क्या एनिमेसनहरू। एउटा चाहिँ तिम्रो एनिमेसन कन्ट्रोलर है। सो एनिमेसन कन्ट्रोलरमा के गर्छ, नाम अनुसार यसले कन्ट्रोल गर्छ एनिमेसन कसरी कहाँदेखि कुन स्टेटमा पुग्ने कन्ट्रोल गर्छ है। अनि यहाँ भने जस्तै डिस म्यानेज द एनिमेसन, इट प्रड्युसेस अ न्यू भ्याल्यु फर एभ्री फ्रेम द्याट इज रेन्डर, गिभ्स ट्र्याक अफ द एनिमेसन स्टेट एन्ड एक्सपोजेस फङ्सनालिटी टु प्ले फरवार्ड, रिभर्स अर स्टप एन्ड एनिमेसन है। सो प्ले गर्न एनिमेसन प्ले गर्नलाई फरवार्ड भन्ने रहेछ होइन, एनिमेसनलाई फेरि ब्याक ल्याउन रिभर्स, अनि स्टप गर्न स्टपै भन्ने रहेछ। सो एनिमेसनलाई कसरी अगाडि बढाउने वा इन्ड गर्ने यो कुरा चाहिँ एनिमेसन कन्ट्रोलरको काम रहेछ। अब आउँछ एनिमेसन है, जसमा चाहिँ तिमीले केही कुरा एनिमेट गर्छौ। अब यसमा चाहिँ के भनेछ भने दिस डिफाइन्स द बिगिन एन्ड इन्ड भ्याल्युज अलङ विथ हाउ टु मुभ फ्रम द बिगिनिङ टु द इन्ड थ्रु अ कर्भ है। यहाँ कर्भ भन्ने वर्ड ल्याएछ। सो यो कर्भ भन्ने वर्ड चाहिँ तिमीलाई अलिकति मजाले म बुझाइदिन्छु है। अनि दिस अब्जेक्ट विल नोटिफाई द कन्ट्रोलर टु भ्याल्यु लिसनेबल प्रोटोकल के भनेछ है। जस्ट यसले चाहिँ के गर्छ भने एनिमेसन कसरी एउटा ठाउँदेखि अर्को ठाउँमा एनिमेट कसरी गर्ने चाहिँ यसको यसले चाहिँ डिल गर्ने रहेछ। एनिमेसनले चाहिँ कन्ट्रोलरले चाहिँ एनिमेसन कन्ट्रोल गर्छ, यसले चाहिँ कसरी एनिमेट गर्ने भ्याल्युहरूसँग खेल्ने रहेछ। अब लास्टमा आउँछ टिकर भन्ने आउँछ है। सो यो टिकर भन्नेको त्यति तिम्रो कम्प्लेक्स कुरा होइन। जस्ट टिकर भने चाहिँ अब तिम्रो फोनमा 60 फ्रेम पर सेकेन्डमा रन भइरहेको हुन्छ। सो 60 फ्रेम पर सेकेन्डमा अब एनिमेसन हुँदाखेरि हरेक सेकेन्डमा अब कसरी एनिमेट हुन्छ नि त्यो कुरा कन्ट्रोल गर्नेको काम चाहिँ टिकरको काम हो कि। लाइक फ्रेमबाट अर्को फ्रेममा लग्नु पऱ्यो भने कसरी कन्ट्रोल गर्ने त्यो चाहिँ टिकरको काम है। सो यहाँ पनि त्यही लेखेको छ, अ टिकर इज अ क्लास द्याट लिसन्स टु फ्रेम कल ब्याक है। फ्रेम भने हाम्रो त्यही 60 वर्ड पर सेकेन्ड एन्ड कल्स अ टिक फङ्सन द्याट पासेस द ल्याप्स ड्युरेसन बिट्विन द करेन्ट फ्रेम एन्ड द लास्ट फ्रेम टु टिकर लिसनर है। अब हरेक फ्रेममा स्विच भएको कुरा मिलाएर यसले चाहिँ टिकरको काम चाहिँ त्यो एनिमेसनहरूलाई राम्ररी देखाउनु जस्तै हो भनेर सोचे पनि हुन्छ। अब मैले भने जस्तै है फर्स्टमा अब एनिमेसनको हेरौँ है त, यो टिकरको यो तिनवटा कुरा हेरौँ है। सो सबसे फर्स्टमा ल अब सबसे फर्स्टमा हामी प्ले गरौँ है। सो है मैले अघि तिनवटा कुरा भनेको थियो, त्यही तिनवटा कुराको स्मल डिटेलहरूमा चाहिँ दिन्छ है। अब कसरी चाहिँ हुने रहेछ एनिमेसन, लाइक त्यस्तो कम्प्लेक्स कुरा होइन एनिमेसन भन्ने, जस्ट भ्यालुहरूसँग खेलेर एनिमेट गर्ने कुरा हो कि। अब सानो इक्जाम्पल दिनौँ है। अब तिम्रो एउटा सानो के भनौँ एउटा सेपै बनाऊँ न ल। सो सिम्पल एउटा स्टार छ, त्यो स्टार छ, यत्रो छ साइज है। अब यो साइजलाई पछि गएर ठुलो बनाएर यत्रोमा ल्याउनु पऱ्यो अरे होइन। सो अब यहाँबाट यहाँसम्म एनिमेसन हुनु पऱ्यो अरे, यहाँदेखि यहाँसम्म। सो यहाँदेखि यहाँसम्म एनिमेसन हुन चाहिँ के कुरामा डिपेन्ड गर्छ है। फर्स्टमा तिमीले सोच्यो भने यो स्टारको साइज बढेर आएको छ है। सो यसको हाइट र विथ दुइटै बढेछ है। अनि हाइट र विथ कसरी बढ्ने होइन।
अब सपोज 10 थियो, अब 10 देखि 100 मा पुग्नु पऱ्यो दुइटै होइन, हाइट र विड्थ 10 देखि 100 मा पुग्नु पऱ्यो भने कसरी बढ्ने के? अब फर्स्टमा 10 अनि 11 अनि 12 अनि गर्दै गर्दै 100 पुग्नु पऱ्यो नि, बढ्दै बिस्तारै है। अब यो कसरी पुग्ने है, यो भ्यालुलाई चाहिँ हाम्रो अघि भर्खर पढेको एनिमेसनले चाहिँ कन्ट्रोल गर्छ कि, यो भ्यालुलाई चाहिँ एनिमेसनले कन्ट्रोल गर्छ। कसरी 10 देखि 100 मा कसरी पुग्ने, सानोदेखि यत्रो ठुलो साइज कसरी पुग्ने चाहिँ हाम्रो एनिमेसनले कन्ट्रोल गर्छ है। अनि अब आउँछ एनिमेसन कन्ट्रोलर। सो यो एनिमेसन कन्ट्रोलरले मैले भने जस्तै त्यति गाह्रो केही छैन, यो भ्यालुलाई कसरी कहिले रन गर्ने अब त्यो कुरा कन्ट्रोल गर्छ। अब मान्छेले केही कुरा थिच्यो वा जस्ट खोल्ने बित्तिकै सानोदेखि ठुलो हुनुपर्छ भने यो कन्ट्रोलरले यो एनिमेसनलाई कन्ट्रोल गर्छ। अनि टिकर भनेको त जस्ट लाइक तिम्रो हुन्छ नि, ब्याकग्राउन्डमा चलेर फ्रेमहरूलाई म्यानेज गर्ने है, फ्रेमहरूलाई म्यानेज गर्ने, एउटादेखि अर्को फ्रेममा 60 FPS मजाले एनिमेसन होस् भनेर म्यानेज गर्ने। सो टिकरको त्यति काम देख्दैन, तर हाम्रो के को बढी काम देख्ने रहेछ, एनिमेसन कन्ट्रोलर र यो एनिमेसन है। साइजमा एनिमेसन इज जस्ट लाइक प्लेइङ विथ भ्यालु के। अब सानोदेखि ठुलो बनाउनु छ भने कसरी सानोदेखि ठुलो बनाउने है, सो 10 देखि 100 कसरी बनाउने है, अब त्यो कुरालाई चाहिँ हामीले एनिमेट गर्छौँ। अनि यो 10 देखि 100 पुग्ने रूपमा चाहिँ कसरी बनाएको हुन्छ भने चाहिँ एउटा सानो कर्भले रिप्रेजेन्ट गरे हुन्छ है। सपोज 10 भने चाहिँ 0 हो भने अनि 100 भने चाहिँ 1 है। र अब मैले बिस्तारै एनिमेसन बनाएँ अनि यसो बिस्तारै बढ्दैछ अनि अलिकति बिस्तारै बढ्यो अनि वाट्टै 1 मा पुग्यो कि, सबसे 100 मा पुग्यो कि। यो भने चाहिँ एनिमेसन कसरी हुने त्यो कुरालाई चाहिँ कर्भमा रिप्रेजेन्ट गरे हुन्छ है। सो यही कुरालाई चाहिँ एनिमेसन कर्भ भन्छ। अब यो कुरा पनि हामी हेर्छौँ। अनि एउटा सानो म तिमीहरूलाई देखाउनलाई पनि है त। सो कर्भ एनिमेसन भन्ने खोजौँ है। अनि कर्भ एनिमेसन भन्ने खोज्ने बित्तिकै मैले भनेको कर्भको एनिमेसन कस्तो कस्तो हुन्छ यहाँ हेर है त। मैले भने जस्तै 0 यहाँ भयो अनि 1 भनेको यहाँ भयो। सो अब मैले यो प्ले गरेँ है, अब कस्तो हुने रहेछ यो यिनीहरू हेर है। अब रोटेट यसरी रोटेट गऱ्यो भने यसरी रोटेट हुने रहेछ। अनि स्केल भने हामीले ताराको हेरेको थियो। सो पहिला सानो बाउन्स जस्तो हुने अनि ठुलो एकैचोटि है। यहाँ पनि अरू पनि त्यसरी नै एनिमेट छ। टन्न छ कर्भको एनिमेसन, तिमीलाई कुन मन लाग्छ त्यो गर्दा हुन्छ है। इलास्टिकमा वाट्ट माथि आए जस्तो होइन, स्लो मिडलमा बिस्तारै आउँछ अनि आउँछ। यो जस्ट यो चाहिँ भ्यालुहरूसँग खेल्ने कुरा मात्रै हो कि। पहिला 0 हुन्छ अनि बिस्तारै 0.1 0.2 गर्दै बढ्दै 1 मा पुग्छ। सो हाम्रो पनि अहिले त्यही एनिमेट गर्छौँ। पहिला 10 मा भएको कुरा 100 मा कसरी पुर्याउने होइन। सो बिस्तारै 11 12 हुँदै आएर बढ्दै गएर 100 सम्म पुग्छ, त्यही एनिमेट गर्ने है। सो त्यसको लागि पहिला सब भेन्यू खोलौँ है। अनि के गरौँ भने हाम्रो एनिमेसन चाहिँ कता राखौँ भने उयो ठाउँमा राखौँ है। सो इमेल छ, पासवर्ड छ। अब मैले साइनअप थिचेँ भने के हुन्छ, वाट्ट माथि आएको जस्तै भइरहेछ है। लाइक स्मुथ ट्रान्जिसनै छैन है, वाट्ट एउटा कुरा एड भएको जस्तै एनिमेट भइरहेछ। सो यसलाई अझै मजाले स्मुथली देखाउनु पऱ्यो नि त, सो द्याट मान्छेले ए ल नयाँ कुरा आएछ भनेर एनिमेट होस् भनेर फिल आओस् न त। सो त्यसको लागि चाहिँ के गर्ने भने हामी चाहिँ सबसे फर्स्टमा हाम्रो यो कुन चाहिँमा छ भने मैले सबै क्लोज गर्दै अनि प्रोजेक्टमा जाउँ अनि आर्ट स्क्रिनमा जाउँ। अनि आर्ट स्क्रिनमा गयो भने फर्स्टमा हाम्रो स्टेटलेस विजेट छ है। सो स्टेटलेस विजेटमा त जस्ट हाम्रो के छ भने यो ब्याकग्राउन्डहरू छ अनि आर्ट कार्ड छ है। तर एनिमेसन गर्नलाई चाहिँ तिमीलाई जहिले पनि के चाहिन्छ भने स्टेटफुल विजेटै चाहिन्छ है। एनिमेसन गर्न डाटा चेन्ज हुन्छ नि त, 0 देखि 1 सम्म चेन्ज भयो मैले भने। सो एनिमेसन गर्न चाहिँ स्टेटफुल विजेटै चाहिन्छ है। अब यसमा चाहिँ एनिमेट गर्छौँ है त। यसमा कहाँ एनिमेट गर्ने भने उयो छ नि, तिमीले गएर हेऱ्यो भने अब हाम्रो कन्टेनरको हाइट 320 देखि 260 मा लग्ने होइन। साइनअप हो भने चाहिँ बढाएको छौँ है। सो यो कन्फर्म पासवर्ड अटोस भनेर, होइन भने चाहिँ हटाएको छौँ है। सो 260 बनाएको छौँ। अब यो भ्यालुसँग खेलेर हामी चाहिँ के गर्छौँ भने एनिमेट गर्छौँ है। ल बुझेछ अहिलेसम्म, यहाँसम्म बुझिरहेछ एनिमेसन कसरी गर्ने बुझिरहेछ
अब कोड चाहिँ लेखेको छैन तर बुझि त रहेछ, बुझेछ? केही कन्फ्युज छ कि? अब अब के गरौँ भने सबसे फर्स्टमा हाम्रो काम के हो भने हामीले यो ठाउँमा एनिमेट गर्न पहिला सुरु हामीले के गर्नु पऱ्यो भने हाम्रो एउटा टिकर भन्ने चाहिँ पहिला बनाउनु पऱ्यो है। सो टिकर भन्ने चाहिँ पहिला कहाँ बनाउने भने मैले जहाँ चाहिँ त्यो एनिमेसन सुरु हुन्छ, जहाँ चाहिँ त्यो एनिमेसन गर्छौँ हामी त्यो क्लासमै बनाउनु पर्छ है। सो त्यो क्लासको माथि यो हामी जहिले कहाँ बनाउन छ एड अड कार्डमा बनाउन छौँ। सो अड कार्डको स्टेटमा विथ सिङ्गल टिकर प्रोभाइडर स्टेट मिक्सिङ भन्ने छ। सो यो मैले अघि भने जस्तै यसको काम चाहिँ एउटा फ्रेमहरूलाई राम्ररी म्यानेज गर्ने जस्तै हो। यो चाहिँ लाइक ब्याकग्राउन्डको सपोर्ट जस्तै हो कि हाम्रो एनिमेसनहरूलाई है। सो सिङ्गल टिकर प्रोभाइडर स्टेट मिक्सिङलाई विथ गरेर हामीले त्यसको लियौँ है, त्यसको फङ्सनहरू लियौँ। अनि के गरौँ भने एउटा एनिमेसन कन्ट्रोलर भनेर बनाउँ। अनि यसको लागि चाहिँ अन्डरस्कोप कन्ट्रोलर भनेर नाम दिउँ है। अनि अर्को एनिमेसन, अब हाम्रो एनिमेसन भनौँ है। सो एनिमेसन मैले अघि भर्खर देखाएको हाइट र विडमा डिपेन्ड हुन्छ। सो अहिले एनिमेसन केमा डिपेन्ड भएको छ? साइजमा। सो एनिमेसन साइज लेख अनि यसलाई नाम दिउँ हाइट एनिमेसन भनेर है। अनि अर्को अब के गरौँ भने फर्स्टमा हाम्रो एनिमेसनलाई सेट गरौँ है। सो एनिमेसन जहिले पनि यो सिङ्गल टिकर प्रोभाइड स्टेट मिक्सिङ राखिसकेपछि जहिले पनि कन्ट्रोलरहरू भनेको चाहिँ जहिले पनि इनिट स्टेटमा असाइन गर्नुपर्ने हुन्छ है। हामीले जहिले पनि इनिट स्टेटमा असाइन गर्नुपर्ने भएर सो इनिट स्टेट खोल अनि इनिट स्टेटमा तल कन्ट्रोलरलाई नयाँ एनिमेसन कन्ट्रोलर बनाऊ है। एनिमेसन कन्ट्रोलर बनाऊ अनि भिसिङ्क भन्ने दिनुपर्छ है। अनि भिसिङ्कलाई अन गर है। भिसिङ्कलाई दिस गर है, अन दिस गर। अनि एनिमेसनको ड्युरेसन दिनुपर्छ, कति सेकेन्डसम्म यो हाम्रो एनिमेट गर्ने हो यो कुराले भनेर। सो मैले चाहिँ ड्युरेसन मिली सेकेन्डमा दिउँ अनि 300 मिली सेकेन्डमा एनिमेट गरौँ है। है अब यो भिसिङ भनेको के हो भनेर कन्फ्युज भयो भने चाहिँ मैले अघि भने जस्तै टिकरले के गर्छ भने टिकरले एउटा फ्रेमको बारे होइन, एउटा फ्रेमबाट अर्को फ्रेममा जाने कुराहरू म्यानेज गर्छ भन्यो नि, म्यानेज गर्ने। सो भिसिङको काम चाहिँ के रहेछ? भिसिङ बेसिकली किप्स द ट्र्याक अफ अ स्क्रिन सो द्याट फ्लटर डु नट रेन्ज द एनिमेसन वेन द स्क्रिन इज नट बिङ डिस्प्ले है। यो भिसिङको काम चाहिँ हाम्रो केही स्क्रिन हेरिरहेछ कि छैन मान्छेले होइन, वा त्यो स्क्रिन अन छ कि छैन जस्तो कुरा चाहिँ ट्र्याक गर्ने रहेछ कि है। अनि यो भिसिङको काम भिसिङ चाहिँ हामीले युज गर्नुपर्ने रहेछ त्यही भएर है। अब अझै यसमा गएर हेर्दा पनि हुन्छ, डिटेल्ली अझै यसमा पनि छ एनिमेसन, मैले यसमा पनि अलिकति हेरेर तिमीहरूलाई बुझाएको है। सो यसमा हेर्दा नि हुन्छ, अझै म लिङ्क पछि पठाउन है। अहिलेको लागि अब हामीले भिसिङ अन गऱ्यो, भिसिङ दिस गऱ्यो। अब के गरौँ भने कन्ट्रोलर राख्यो, ड्युरेसन राख्यो, हाम्रो एनिमेसन यति सेकेन्डसम्म हुनुपर्छ, 300 मिली सेकेन्डसम्म हुनुपर्छ है। अनि अब अर्को कुरा सेट गरौँ हाम्रो हाइट एनिमेसन है। सो हाइट एनिमेसनलाई चाहिँ इक्वल टु गर अनि यसलाई ट्विन भन्नेलाई युज गर है। ट्विन भन्ने युज गर अनि ट्विनमा चाहिँ कस्तो एनिमेसन गर्न पनि दिनुपर्छ। सो ट्विनलाई साइजवालालाई एनिमेट गर्ने हो। सो साइज देऊ अनि बिगिन चाहिँ कहिले हुन्छ, बिगिन चाहिँ कति बाटो हुन्छ पनि दिनुपर्छ। सो बिगिन हाम्रो साइज फर्स्टमा विथ दिनुपर्छ। सो विथ डबल डट इन्फिनिटी देऊ है। अनि अब चाहिँ हाम्रो मैले भने नि लगइनको लागि चाहिँ 260 दिएको थियो अनि तिम्रो साइनअपको लागि चाहिँ
320 द्याट होइन। सो अब यसमा चाहिँ साइज त्यसरी नै दिने है। सो विथहरू चाहिँ फुल दिने भन्दैछ, डबल डट इन्फिनिटी राखेँ मैले। अनि हाइटहरू चाहिँ 320। सो यसरी चाहिँ हाम्रो 320 होइन, मैले 360 ल्याएको थिएँ जस्तो। 360 हो, 320 रहेछ, 320 नै हो। सो 320 दिउँ है। अब यो गर अनि लास्टमा डट एनिमेट भन्ने कुरा कल गर्नुपर्छ है। पहिला लेख त यति, अनि म यति लेख त पहिला। यो ट्विन भने के भएर कन्फ्युज भयो भने जस्ट ट्विन मैले अघि भर्खर कर्भ देखाएको थिएँ नि। सो ट्विन भने चाहिँ कर्भ एनिमेसन जस्तै पनि हो अलिकति। कर्भ एनिमेसन भन्दा नि इट्स लाइक बेसिकली एउटा एनिमेसन वेयर चाहिँ हामीले दिस टाइप ह्याज अ स्टार्ट एन्ड इन पोइन्ट लाइक अ टाइम लाइन। टाइम लाइन जस्तै एनिमेसन हो। मैले अघि स्टारलाई सानोदेखि ठुलो बनाएँ नि, इट्स लाइक अ टाइम लाइन हो नि त, सानोदेखि ठुलो हुने है। अनि यो ट्विन एनिमेसन चाहिँ त्यही भएर युज गर्ने रहेछ है। सो ट्विन एनिमेसनमा चाहिँ टाइमिङ र स्पिड अनुसार हामीले सानो कुराले ठुलो कुरा बनाउने वा टाइमिङहरू चेन्ज गर्ने, त्यस्तो टाइमलाइन जस्तो रूपमा रिप्रेजेन्ट गर्ने रहेछ है। अब ट्विन एनिमेसनमा अर्को कुरा हामी हालौँ है। सो ट्विन एनिमेसन लेखेँ। अब एनिमेट गरेँ है। एनिमेटमा हामीले के गर्यो, बिगिन कहाँबाट बिगिन गर्ने, यसबाट है। एन्ड कहाँबाट गर्ने, यहाँबाट। अनि तिमीले अहिले त साइजको राखेको छ नि त, साइजको एनिमेसन। अब यो मलाई अर्को खाली राख्नु पऱ्यो, कलरको राख्नु पऱ्यो भने कलर्सको पनि गर्न मिल्छ कि। कलर्सको पहिला रेड अनि पछि ब्ल्याक वा रेड अनि ग्रिन, त्यस्तो पनि गर्न मिल्छ। अहिले त हाइट र विडको मात्रै कुरा गरेर भएर साइज राख्यो, अनि विडहरू डबल डट इन्फिनिटी, अनि हाइट जति थियो हामीले अघि असाइन गरेँ त्यो हाइट दियो। अब एनिमेट चाहिँ हामीले कहाँ गर्नुपर्छ भने हाम्रो कर्भ एनिमेसन भनेर एनिमेट गर्नुपर्छ है। सो कर्भ एनिमेसनमा एनिमेट गर्ने प्यारेन्ट हामीले दिनु पऱ्यो। प्यारेन्ट चाहिँ हाम्रो के हुन्छ, हाम्रो कन्ट्रोलर हुन्छ है, जहाँ चाहिँ एनिमेट गर्छ हामीले। अनि हाम्रो कर्भ हुन्छ है। सो यो कर्भमा चाहिँ कर्भ्स डट लिनियर राखेर हेरौँ, अनि त्यसपछि चाहिँ अरू राखेर हेरौँ है पहिला। सो कर्भ्स डट लिनियर राखेँ। अब लास्टमा यो सबै राखिसक्यो। अब जस्ट हामीले के गर्नुपर्छ भने हाम्रो एनिमेसनलाई डिस्पोज पनि गर्नुपर्छ है। जहिले चाहिँ डिस्पोज गर्नुपर्ने कुरा चाहिँ नबिर्सौँ है। हामी नयाँ एक्टिभिटी वा हाम्रो एप क्लोज भयो भने हाम्रो एनिमेसनहरू सबै डिस्पोज गर्नुपर्छ। सो कन्ट्रोलरलाई डट डिस्पोज पनि गर है, सो द्याट मेमोरी धेरै नखाओस् है। अब यो डिस्पोज पनि गर। अनि अब तल हामी लेख्छौँ है, ल यति लेख त पहिला। भयो। ल है त। अब के गरौँ भने कन्ट्रोलर डट डिस्पोज गरिसक्यो। अब जस्ट हामीले के गर्नु पऱ्यो, हाम्रो जहाँ चाहिँ यो भ्यालुहरू युज भएको छ है, जुन चाहिँ यहाँ हो है, कन्टेनरमा युज भएको छ है। हाइट हामीले कसरी गरेको छ, अट मोड अनुसार बढाउने घटाउने युज गरेको छ है। सो अब यसमा यो हाइटलाई एनिमेसन यसरी दिनुको सट्टा हामी चाहिँ के गरौँ भने हाइटलाई यसरी अहिलेको लागि यसरी कमेन्ट आउट गरिदिउँ, अनि हाइट चाहिँ हाम्रो हाइट एनिमेसनबाट लिन्छौँ है। सो हाइट एनिमेसन डट डट के थियो, डट भ्यालु डट हाइट है। अब यो गर्ने, अनि तल पनि अट मोडमा यो मिनिमम हाइट यसरी लिनुको सट्टा अहिलेको लागि म यो स्ल्यास स्ल्यासै लेख्छु है। स्ल्यास स्ल्यास लेखेँ, अनि रिपिट गर्ने, अनि यसमा बक्स कन्टेन्टमा मिनिमम हाइट पनि हाम्रो अब हाइटको एनिमेसनबाट लिन्छौँ। सो हाइट एनिमेसन डट भ्यालु डट हाइट है। अब यो गरेपछि
यो गरेर है। अनि यो गरेपछि चाहिँ हामीले जस्ट बेसिकली अब कहिले चेन्ज एनिमेसन फरवार्ड वा ब्याकवार्ड गर्नु पऱ्यो कि। फरवार्ड भनेको अगाडि होइन, ब्याकवार्ड त होइन, रिभर्स गर्नु पऱ्यो है। सो फरवार्ड र रिभर्स गर्छौँ हामी। यति गऱ्यौँ। हो, हामीले हाइट एनिमेसन कहाँ दियो भने यो कन्टेनरलाई दियो है। सो कन्टेनरले एनिमेट गर्ने रहेछ हाइट है, सर्टेन भ्यालुदेखि एनिमेट गर्दै जाने रहेछ। अब हामीले के गर्नु पऱ्यो भने यो एनिमेसन कहिले प्ले हुनु पऱ्यो भने जब चाहिँ हाम्रो लगइन छ भने होइन, लगइन छ भने हामीले स्विच गर्दा साइनअपमा जान्छौँ नि त। सो साइनअपमा जाँदा चाहिँ हाम्रो हाइट बढ्नु पऱ्यो। सो हामीले के गर्नु पऱ्यो, एनिमेसनलाई फरवार्ड गर्नु पऱ्यो। सो यसमा चाहिँ के गर भने कन्ट्रोलरलाई के गर्नु पऱ्यो, डट फरवार्ड गर्नु पऱ्यो है, हाम्रो एनिमेसन अगाडि जाऊ भनेर। अनि जब हाम्रो एनिमेसन सकिन्छ त्यसपछि के गर्नु पऱ्यो, हाम्रो एनिमेसनलाई रिभर्स गर्नु पऱ्यो। सो एनिमेसन रिभर्स गर्ने है, एल्समा जब मान्छेले फेरि लगइन थिच्यो भने यो गर। अनि अब एउटा अर्को कुरा चाहिँ हाम्रो इम्पोर्टेन्ट छ, त्यो चाहिँ हाम्रो के हो भने यो लेखिसकेपछि माथि आएर एनिमेसनलाई चाहिँ लिस्नर राख्नुपर्छ कि, सो द्याट हाम्रो एनिमेसन चाहिँ केही चेन्ज भयो कि एनिमेट गर्नुपर्ने रहेछ भनेर थाहा होस् है। सो हाइड एनिमेसन डट एड लिस्नर गर। अनि यसमा चाहिँ यसरी एरो दिएर सेट स्टेट कल गर्यो है। यस्तो गर है। तलको साह्रै यो साह्रै है, कन्ट्रोलर डट फरवार्ड र कन्ट्रोलर डट रिभर्स हो। अनि यो गर है, यो एकचोटि हेर है, हेर त यसरी एनिमेट हुनुपर्छ अब है। ठुलो सानो गर्दाखेरि एनिमेट भइरहेछ है, तर त्यति स्मुथ ट्रान्जिसन चाहिँ छैन। लिनियरको सट्टा अर्को राख्नु त, फास्ट आउट स्लो इन राख्नु त कस्तो देखिने रहेछ है, छिटो बन्द हुने रहेछ, बिस्तारै जाने रहेछ। अरू राख्नु त बाउन्स इन आउट राख्नु त, यो कस्तो यो अलिक ठिकै रहेछ। एकचोटि रिस्टार्ट पनि गरेर मेरोमा अलि एनिमेसन स्लोली प्ले हुन्छ है मेरो मोबाइलमा। यो अर्कै खालि अलिक पुरानो मोबाइल भएर होला, तिमीहरूकोमा अलिक स्मुथली चल्छ होला, हेर त एनिमेसन। अब हाम्रो यो प्र्याक्टिस चाहिँ त्यति राम्रो होइन, किनभने हामीले एड लिस्नर गरेर अब केही सेट स्टेटमा केही कुरा भयो भने यो हाइड एनिमेसनले आफ्नो काम गर्नुपर्ने रहेछ भनेर ट्रिगर हुन्छ कि यो चाहिँ खासमा भन्नुपर्दा। तर यो एनिमेसन त्यति राम्रो होइन, किनभने सेट स्टेटले के गर्छ, फेरि यो तिम्रो बिल्डहरूलाई फेरि सबैलाई फेरि कल गर्छ नि त। अनि खासमा त हामीलाई एनिमेसन त कहाँ यो फर्महरूमा चाहिँदैन, फर्महरू त जस्ताको त्यस्तै बन्नु पऱ्यो। जस्ट हामीलाई त यो कन्टेनरको यति कुरालाई मात्रै चाहिने नि त एनिमेसन। सो यो कुरा चाहिँ त्यति राम्रो चाहिँ होइन कि है। सो अब यो कुरा म्यानेज गर्न चाहिँ हामी के गर्न मिल्छ भने यो हाइड एनिमेसन त ठिक छ, यति दिएको त ठिक छ, तर एड लिस्नरको सट्टा हामी चाहिँ अब यो एनिमेसन एनिमेटेड बिल्डर भन्ने चाहिँ हेर्छौँ है। सो एनिमेटेड बिल्डरले चाहिँ हाम्रो यो एनिमेसनहरू गर्न चाहिँ अझै अलि पर्फर्मेन्स राम्रो दिन्छ है। सो त्यसको लागि म अलिकति बुझाइदिन्छु है, एनिमेटेड बिल्डर भन्ने चाहिँ के हो है। सल्भ गरौँ। सो एनिमेटेड बिल्डर भनेको चाहिँ तिम्रो इज अ युजफुल फर मोर कम्प्लेक्स विजेट द्याट विस टु इन्क्लुड एन एनिमेसन एज अ पार्ट अफ अ लार्जर बिल्ड फङ्सन। यो भने चाहिँ तिम्रो अहिले हाम्रो के छ, कन्टेनरभरि सबै फर्महरू सबै कुरा छ होइन, तर हाम्रो एनिमेसन त खासमा त्यो कन्टेनरको हाइटसँग मात्रै लिएर हो नि त। तर त्यो भित्रको फर्महरूलाई पनि सेट स्टेट गरेर रिफ्रेस गरिरहेछौँ कि, त्यो त अलि नराम्रो भयो नि त।
सो एनिमेसन बिल्डरले चाहिँ के गर्ने रहेछ, ठुलो ठुलो विजेटहरूलाई पनि राम्ररी एनिमेसन इन्क्लुड गर्न चाहिँ हेल्प गरिदिने रहेछ है। अनि के भनिरहेछ, कहिले कहिले चाहिँ युज गर्नुपर्ने तिनवटा कुरा छ। अब इफ युर बिल्डर फन्ट कन्टेन अ सब ट्री द्याट डज नट डिपेन्ड अन एनिमेसन, जुन चाहिँ हाम्रो अहिले फर्म डिपेन्ड गरेको छैन है। सो फर्म एनिमेसनमा डिपेन्ड हुँदैन, हाम्रो कन्टेनरको हाइटहरू मात्रै डिपेन्ड हुन्छ। सो इट इज मोर इफिसियन्ट टु बिल्ड द्याट सब ट्री वान्स इन्स्टेड अफ रिबिल्डिङ इट अन एभ्री एनिमेसन टिक है। सो अब एभ्री एनिमेसनमा त्यो रिबिल्ड गरिराख्न छेउ हुने रहेछ। अर्को, इफ यु पास द प्रिबिल्ड सब ट्री एज द चाइल्ड प्यारामिटर द एनिमेटेड बिल्डर विल पास इट ब्याक। यो भने चाहिँ के भने, हाम्रो फर्मलाई चाहिँ एउटा चाइल्ड जस्तो रूपमा राख्ने कि हामीले अस्ति कन्ज्युमरमा गरेको थियो नि, कन्ज्युमरमा चाहिँ चाइल्ड भनेर राख्न मिल्छ, अनि जुन चाहिँ चाइल्ड चाहिँ त्यसमा राखेको कुरा चाहिँ रिफ्रेस हुँदैन। तर अर्को कुरा चाहिँ जुन चाहिँ हाम्रो भित्र छ त्यो रिटर्नमा छ त्यो कुरा मात्रै रिफ्रेस हुन्छ मैले भनेको थिएँ नि। सो एनिमेटेड बिल्डरमा नि त्यस्तो कुरा एउटा पर्फर्मेन्स युज गर्न पाउने रहेछ। अनि लास्टमा त्यही प्रिबिल्ड चाइल्ड इज इन्टायरली अल्सो द्याट क्यान पर्फर्मेन्स इम्प्रुभ पर्फर्मेन्स सिग्निफिकेन्टली इन सम केसेस एन्ड इज देयर फर अ गुड प्र्याक्टिस भने चाहिँ अब एनिमेटेड बिल्डर युज गरेर चाइल्डहरू युज गर्नु चाहिँ राम्रो हो भनेर भने जस्तै हो कि। अब हामी हेरौँ पहिला त्यो कसरी युज गर्ने, अनि आइडिया आउँछ। सो अब के गर्ने भने, अब हाम्रो अहिले कन्टेनर भनेर बनाइरहेछ, अनि कन्टेनरको हाइट र विड्थ यसरी दिइरहेछ होइन। तर खासमा कन्टेनरको यसरी हाइट र विड्थ दिनुको सट्टा हामीले के गरौँ, यो फर्मलाई पहिला एकैचोटि यत्रो लामो छ नि त फर्म भन्ने कुरा। सो फर्म भन्ने कुरालाई चाहिँ हामीले के गर्न पाउँछ भने, एउटा चाइल्डमा राखेर जस्ट यो माथिको कुरालाई मात्रै एनिमेसन दिने भनेर गरौँ है। सो त्यसको लागि के गरौँ भने, हाम्रो कन्टेनरलाई नै यसरी ऱ्याप विथ विजेट गरौँ, अनि एनिमेटेड बिल्डरले ऱ्याप गर्ने, अनि एनिमेटेड बिल्डरले ऱ्याप गर, अनि यसमा एनिमेसन भनिदेऊ। अनि एनिमेसन चाहिँ हाम्रो के हो, हाम्रो एनिमेसन हाइट एनिमेसन हो। सो डाइरेक्टली एनिमेसन दिन मिल्ने रहेछ। अब यसको बिल्डर चाहियो है। सो बिल्डर धेरैवटा बिल्डर हुन्छ हाम्रो फ्लटरमा, कतिवटा हेरिसक्यो तिमीहरूले, यसमा पनि बिल्डर रहेछ। अब बिल्डरमा कन्टेक्स्ट राखौँ, अनि सिएच भनेको चाहिँ चाइल्ड है, मैले सिएच भनेर सर्टकट राखेँ। सो सिएच लेखेँ, अनि कन्टेनर भनेर बनाऊँ है। यसमा चाहिँ कन्टेनर बनाउनु भन्दा यही तलको कन्टेनरलाई यतिलाई कपी गरौँ, यतिलाई यो फर्मभन्दा अगाडिसम्मकोलाई, यो चाइल्डसम्मकोलाई कपी गरौँ है। अनि यसमा राखिदेऊ है, यसमा राखिदेऊ। अनि यो चाइल्डमा चाहिँ हाम्रो के गरौँ भने, हाम्रो फर्मलाई राखौँ है। सो के गरौँ भने, यो कन्टेनर हटाइदेऊ है, यति हटाइदेऊ। अनि यो चाइल्डमा यो सिएच राख, हामीलाई आउने सिएच। सो यहाँ सिएच राख, अनि यसलाई यहाँ बन्द गरिदिउँ है। सो बन्द गरिदिउँ, अनि के हुन्छ भने, एउटा तल छुटेछ, तल एउटा ब्र्याकेट पनि हाल है, बडी भयो जसलाई एउटा बडी भएछ, बस एउटा बडी भएछ है ब्र्याकेट। अब सेभ गरेर अलि राम्रो भ्यूमा हेर है। सो यसरी हुन्छ अरे, एनिमेसन राख्यो, बिल्डर राख, अनि कन्टेनर भनेर राख है। कन्टेनरमा के कुरा एनिमेसन हुन्छ त्यो कुरा मात्रै लेख्ने यसभित्र। अनि तिम्रो चाइल्डमा चाहिँ सिएच भनेर दिएको छ। यो चाइल्ड चाहिँ खासमा के को चाइल्ड हो भने चाहिँ उयो फर्म हो कि है। अब यसरी मिनिमाइज गऱ्यो भने सबै एउटै ठाउँमा छ। बिल्डरमा हाम्रो कन्टेनर छ, अनि चाइल्डमा चाहिँ हाम्रो फर्म छ। सो कन्टेनरको चाइल्ड चाहिँ यो फर्म हो भनेर सर्टकट रूपमा गरेछ है। अब यो गर, अनि सेभ गरेर चेक गरौँ है त कसरी एनिमेट हुने रहेछ। एनिमेसन त त्यही छ, तर पर्फर्मेन्समा चाहिँ यसले धेरै हेल्प गर्छ भनेर। हामीले एउटा कुरा हटाउनु बिर्सेको छ है, यो माथि यो लिस्नर पनि हटाऊ है। लिस्नर अब हाल्नु परेन क्या, हामीले एनिमेसन हाम्रो एनिमेटेड बिल्डरले आफै त्यो सपोर्ट गरिदिन्छ कि। सो त्यही भएर है। अब लगइन साइनअप गऱ्यो भने अलिकति फास्ट भएको छ हेर त। अघि अलि अड्किरहेको थियो एनिमेसन हुँदा, अहिले कस्तो मजाले स्मुथली भएको रहेछ है।
सो एनिमेसन बिल्डर राखेको काम चाहिँ अलिक यहीँबाट अलिक देखिन्छ कि एनिमेटेड बिल्डरको फाइदा ल है। अब यसरी के गर्न मिल्ने रहेछ, हामीलाई जस्ट कुन चाहिँ पार्ट चाहिँ एनिमेट गर्नुपर्ने हो, जुन चाहिँ यो कन्टेनर हो त्यसलाई सेपरेट गर्न मिल्ने रहेछ। अनि चाइल्ड भनेको हाम्रो यो फर्म जहाँ छ त्यसलाई चाहिँ सेपरेट एउटा चाइल्ड भनेर बाहिर राख्न मिल्ने रहेछ, जुन चाहिँ त्यसमा चाहिँ एनिमेसनले असर नपर्ने गरी के त्यो गऱ्यो भने चाहिँ तिम्रो पर्फर्मेन्स तपाईँले देखिहाल्यो यहाँ कस्तो मजाले एनिमेट भइरहेछ है। सो अब के गर्ने भने हाम्रो एनिमेटेड बिल्डर त युज गऱ्यौँ, तर फ्लटरमा चाहिँ कन्टेनरहरूलाई एनिमेसन दिने हो भने डाइरेक्ट कन्टेनरलाई एनिमेटेड कन्टेनर भन्ने पनि युज गर्न मिल्छ क्या हामीले है। सो यो एनिमेटेड बिल्डरको सट्टा एनिमेटेड कन्टेनरै युज गरेर हेरौँ है त। अब त्यसको लागि के गरौँ भने हाम्रो कन्टेनर त भइहाल्यो, अनि एनिमेटेड बिल्डरले हाइट एनिमेसन दिइरहेछ, ठिक छ। अब यो माथिको बिल्डरबाट एनिमेटेड बिल्डरसम्मै हटाइदिउँ, अनि कन्टेनरको सट्टा एनिमेटेड कन्टेनर युज गरौँ। अब एनिमेटेड कन्टेनर युज गरौँ, अनि यो चाइल्ड सिएस लेखेको सट्टा अब त डाइरेक्ट हाम्रो फर्मै हो हाम्रो चाइल्ड, सो डाइरेक्ट फर्मै लेख्यौँ। अनि एनिमेटेड कन्टेनरमा हामीले फेरि यसमा के दिनुपर्छ भने फर्स्ट सुरु यसमा चाहिँ हामीले हाइट दिइहाल्यो, हाइट नेभिगेसन गरिहाल्यो। सो यसमा मेबी हाइट यसरी नदिनु हुन्छ, बिकज हाम्रो कन्टेनरले चाहिँ के गर्छ भने हाम्रो अटो एडजस्ट गरिदिन्छ कि अब हाम्रो हाइट चाहिँ बढ्ने घट्ने भएको छ भने यसले एनिमेटेड कन्टेनरले चाहिँ आफै एनिमेसन गरिदिन्छ कि हामीले यसरी माथि यो ट्विन एनिमेसन भनेर बनाइरहेछौँ नि, यो बनाइराख्नै पर्दैन कि। हेरौँ है कसरी गर्ने रहेछ है त। फर्स्टमा एनिमेटेड कन्टेनरलाई ड्युरेसन इज रिक्वायर्ड भनेको छ, सो ड्युरेसन राखौँ, ड्युरेसन अहिले ड्युरेसन राखौँ, ड्युरेसन गरौँ, अनि मिली सेकेन्डमा 300 राखौँ है। अनि अब ड्युरेसन राखेपछि अर्को कुरा राख्न मिल्छ कर्भ है, कसरी एनिमेसन गर्ने। सो कर्भ्स डट इजिन राखौँ है अहिलेको लागि, इजिन राखौँ। अनि यसमा हाइट यसरी दिएको सट्टा हाम्रो हाइट एनिमेसनबाट दिएको सट्टा हामी चाहिँ अहिलेकै रूपमा हेरौँ है। सो अहिलेकै रूपमा माथिकै अनकमेन्ट गरिदिउँ, यो अहिले गरेको वाला चाहिँ कमेन्ट आउट गरिदिएँ है त। सो अब यो लेख्यो, अब म एकचोटि रिस्टार्ट गरौँ हेरौँ त एनिमेसन हुन्छ कि हुँदैन हेरौँ है। रिस्टार्ट भयो अब है। अब साइनअपमाथि चाहिँ है एनिमेसन भइरहेछ है, यो पनि यो झन् स्मुथ रहेछ है, अघिको भन्दा पनि अलि स्मुथली एनिमेसन भइरहेछ है। ट्याक्कै तपाईँको के भएछ, यो हाम्रो हाइट चेन्ज भएको थाहा भइकन है एनिमेटेड कन्टेनरकोले आफै नै ट्रिगर गरिदिने रहेछ कि हाम्रो हाइट चेन्ज भइरहेछ। सो के कस्तो खाले एनिमेसन गर्नुपर्ने, इज इन खाली गर्नुपर्ने, सो इज इन खाले एनिमेसन गरौँ। अनि ड्युरेसन पनि त्यसरी नै हामीले मिलायो, अनि बक्स कन्स्ट्रेन्ट्समा पनि हाइट हामीले आफै 320 वा 260 दिएको छौँ है। सो अब इज इन मन परेन, अर्को खाली हाल्नु पऱ्यो, बाउन्स इन हाल्नु पऱ्यो भने बाउन्स इन हाल्दा हुन्छ है, जुन हाल्दा पनि हुन्छ। सो अब बाउन्स इन हाल्दाखेरि अर्कै बाउन्स भएर जस्तै गर्छ होइन, फरक फरक एनिमेसन छ। अब सेकेन्ड बढाएर त्यसरी नै एनिमेसन गर्दा हुन्छ, स्लोली गर्ने कि छिटो गर्ने त्यसरी डिपेन्ड गर्दा हुन्छ है। मैले 300 राखेँ, 500 स्लो नै रहेछ। हाम्रो एनिमेसन एउटा ठाउँमा बाँकी छ, जुन चाहिँ यो मैले साइनअप थिचेँ भने यो कन्फर्म पासवर्डमा अलिकति राम्ररी एनिमेट गरौँ कि यो आउँदाखेरि फाट्ट आएको जस्तै देखिरहेछ है, अलिकति बिस्तारै मजाले स्लाइड भएर आएको जस्तो देखिरहँ कि। अनि त्यो भयो भने हाम्रो यो कन्टेनर ठुलो हुँदा पनि राम्ररी ठुलो भएको जस्तै देख्छ है। यो कन्फर्म पासवर्ड लेखेको अलि राम्ररी एनिमेट गरौँ है। सो त्यसको लागि पनि हाम्रो केही गाह्रो छैन, हाम्रो फर्ममा हाम्रो कहाँ छ भने उयो यहाँ छ हेर त, उयो कहाँ गयो
गए उयसमा छ जसमा चाहिँ के गरेका छौँ हामीले हाम्रो अर्ट मोड साइनअप हो भने टेक्स्ट फर्म फिल्ड देखाएको छ है यो अब यसरी देखाउँदा त डाइरेक्टली एड हुने भयो त्यसको सट्टा हामी चाहिँ के गर्छौँ भने हाम्रो फेड इनवाला एनिमेसन राख्छौँ है सो फेड भएर मजाले बिस्तारै देख्ने खाले एनिमेसन राख्छौँ है त्यसको लागि के गर्यो भने यो इफ हटाइदिउँ अनि यसलाई ऱ्याप विथ विजेट गरेर फेड इन होइन फेड ट्रान्जिसनवालाले ऱ्याप गर्ने फेड ट्रान्जिसनले ऱ्याप गर्ने अनि फेड ट्रान्जिसनलाई चाहिँ ओपेसिटी भन्ने चाहिने रहेछ सो ओपेसिटी भन्ने चाहिँ राख्छौँ है हामी ऱ्याप गर अनि ओपेसिटीको लागि हामीलाई ओपेसिटीको लागि पनि एनिमेसनवाला भ्यालु दिनु पऱ्यो सो माथि जाऊ अनि माथि गएर यो फेरि हाइट एनिमेसन भयो ठिक छ अब ओपेसिटीवाला एनिमेसन बनाऊँ है सो यसमा एनिमेसन भन्ने नयाँ बनाऊँ अनि ओपेसिटी भने त 0देखि 1सम्म मात्रै हो नि त सो यसमा डबल राख्दा हुन्छ है एनिमेसन कस्तो टाइप हो भनेर अनि ओपेसिटी एनिमेसन भनौँ अनि यसमा तल ओपेसिटी कसरी बढ्ने घट्ने यो डिफाइन गरौँ यस फेरि सो ट्विन लेख अनि ट्विन लेखेपछि यसमा ट्विन डबल भनेर नलेख्दा नि हुन्छ है बुझ्छ आफै ट्विन भनेको यो हो भनेर सो ट्विनमा बिगिन अनि बिगिनमा चाहिँ 0बाट बिगिन हुन्छ सो 0.0 इन्डमा चाहिँ कहाँसम्म इन्ड हुन्छ भने 1 है लास्टको फाइनल भने 1.0 राख्दा हुन्छ है अनि यसलाई पनि एनिमेट गर्नु पऱ्यो अनि एनिमेट हाम्रो कर्भ एनिमेसन युज गर्नु पऱ्यो अघि जस्तै है कर्भ एनिमेसन अनि प्यारेन्ट देऊ प्यारेन्ट भनेको हाम्रो कन्ट्रोलर भयो अनि लास्टली हाम्रो कर्भ्स है कस्तो खाले कर्भ देखाउँछ सो कर्भ्समा अहिले म डट इजी नै राखौँ है त इजी राखेँ अनि बन्द गरेँ है त सो ल यति साह्रो त यति साह्रो सेभ गर्दा यो इरर आउँछ हामीले दिएको छैन ओपेसिटी हामी दिन्छौँ अब सकायो भने तल जस्ट हामीले के गर्नु पऱ्यो ओपेसिटी दिनु पऱ्यो सो ओपेसिटी हामीले माथि बनाएको ओपेसिटी एनिमेसन दिउँ है अनि सेभ गरौँ है अब सेभ गरेँ तर अलिकति हेर त कस्तो यस्तो खाले आयो हुन त ट्राई गरौँ है मैले साइनअप इन्स्टेड थिचेँ है साइनअप इन्स्टेड थिच्दा कन्फर्म पासवर्ड राम्ररी आउँछ हेर त फेड इन जस्तै भएर आउँछ है लगइन गर्दा फेड आउट भन्छ है अलिकति बिस्तारै गायब भए जस्तै गर्छ अनि थिच्दाखेरि बिस्तारै आएको जस्तै गर्छ तर यो हाइट चाहिँ मिलिरहेको छैन है हाइट चाहिँ अझै ठुलो छ किनभने अघि हामीले हुन त यहाँ इफ राखेर गरिरहेको थियो अब यसको लागि म्यानेज गर्न के गरौँ भने हाम्रो स्लाइड हुँदाखेरि एनिमेसन मिलाउँ है त स्लाइड हुँदाखेरि चाहिँ अलिकति चेकहरू गरौँ कि वा पहिला के गरौँ भने यसलाई पनि एउटा एनिमेटेड कन्ट्रोलरमा राखौँ है एनिमेटेड कन्टेनरमा राखौँ अनि हाम्रो कन्टेनरको पहिला अब साइनअप हो भने चाहिँ हाइट त्यति विधि नदिउँ होइन अनि साइनअप हो भने चाहिँ हाइट अलि धेरै दिउँ साइनअप होइन भने चाहिँ सानो हाइट दिउँ कि त्यही भएर अनि यो यस्तो बिचमा यत्रो खाली ग्याप नदेखोस् कि है त अब के गरौँ भने फेड ट्रान्जिसन है ऱ्याप गरौँ है सो ऱ्याप विथ के गर एनिमेटेड कन्टेनरले ऱ्याप गरौँ अनि यसमा कन्स्ट्रेन्ट्स देऊ अनि यसमा चाहिँ कन्स्ट्रेन्टले चाहिँ के गर्छ भने हाइट बढाउने कि घटाउने है मिनिमम र म्याक्स हाइट दिन्छ है सो बक्स कन्स्ट्रेन्ट्स गर अनि यसमा चाहिँ मिनिमम हाइट चाहिँ कति देऊ भने हाम्रो अर्ट मोड इक्वल टु अर्ट मोड डट साइनअप हो भने म अलिकति हाइट दिन्छु है सो 60 दिउँ अनि
म्याक्सिमम हाइट चाहिँ आर्ट मोड डट साइनअपै हो भने म्याक्स हाइट 120 दिउँ अनि मिनिमम हाइट चाहिँ यो होइन भने 0 दिउँ है। सो लगइन हुँदा चाहिँ हाइट हुँदै हुँदैन 0 हुन्छ अनि साइनअप हुँदा चाहिँ 60 वा 120 हाइट हुन्छ है म्याक्सिमम। सो अब यो दिएपछि अर्को कुरा दिनु पऱ्यो हाम्रो ड्युरेसन दिनु पऱ्यो। सो ड्युरेसन यसको लागि पनि 300 सेकेन्डसम्म दिउँ 300 मिली सेकेन्ड देऊ अनि कर्भ चाह्यो यसलाई। सो कर्भ्स देऊ कर्भमा मैले अघि माथि जुन युज गरेको थिएँ त्यही युज गर्दा हुन्छ। सो कर्भ्स डट युज इन गर्ने। सो यो दियो है यति दियो। लेट्स ट्राई त सेभ गरेँ मैले सेभ गरेँ। अहिले हाइट छैन है। सो एनिमेटेड कन्टेनर अनुसार यता हाइट छैन। सो 0 गरेर अलिकति ठिक्क बनाएर है। अब जब मेरो आर्ट मोड चेन्ज हुन्छ अनि मैले साइनअप इन्स्टेड थिच्छु के भयो फेड इन भएर आयो है। फेरि ट्रान्जेक्सनले काम गर्यो अनि फेरि साइनअप त होइन फेरि लगइन थिचौँ अनि साइनअप फेरि थिचौँ है। फेड इन भएर आइरहेछ है बिस्तारै आइरहेछ। लाइक गायब थियो पहिला अनि देखेर आइरहेछ है ओपेसिटी बढेर देखिरहेछ। है ट्राई गरेर त आफ्नो अनि लास्ट एउटा अलिकति स्लाइडहरू पनि मिलाउँ अनि ठिक छ। स्लाइड हुँदाखेरि अलिकति मजाले आइरहेको छैन यसमा अलिक स्लाइडवाला पनि ट्रान्जेक्सन लाग्छ मैले। त्यो गरेपछि चाहिँ तिमीले तिनवटा एनिमेटेड कन्टेनर फेडको ओपेसिटी अनि फाइनल्ली स्लाइडको ट्रान्जेक्सन चाहिँ बुझ्छौ कि है। अब एउटा स्लाइड पनि हाल्छौँ न यति गरेर त पहिला ल है। अब स्लाइडवाला एनिमेसन हेरौँ है त। सो स्लाइडवाला ट्रान्जिसन सो स्लाइड गर्दा अहिले हामीले के भयो एनिमेटेड कन्टेनर युज गरेपछि हामीले यो हाइट एनिमेसन कहीँ पनि युज गरेन किनभने यिनीहरूले कमेन्ट गरिदियो। अब जस्ट हामीले के गरौँ भने त्यही त्यो हाइटवाला एनिमेसन युज नगरेको एनिमेसनलाई स्लाइड बनाइदिउँ। सो द्याट यो अहिले के भइरहेछ भने साइनअप थिच्दा स्लाइड त भइरहेछ तर अझै अलिक स्मुथवाला स्लाइड बिस्तारै आएको जस्तै देखाउँ है। त्यसको लागि के गरौँ भने हाम्रो हाइट एनिमेसनको सट्टा यसलाई स्लाइड एनिमेसन बनाइदिउँ है त। सो यो हाइट एनिमेसनलाई यहाँ राइट क्लिक गरेर रिफ्याक्टर गर्दा नि हुन्छ है। रिफ्याक्टर गऱ्यो भने चाहिँ सबै ठाउँमा जहाँ जहाँ युज भएको छ त्यहाँ चेन्ज भएर स्लाइडमा कन्भर्ट गरिदिन्छ। सो स्लाइड एनिमेसन गर्दा नि हुन्छ। सो यहाँ चेन्ज भयो स्लाइड एनिमेसन बनेर आयो अनि स्लाइड एनिमेसन चाहिँ कस्तो टाइपको राखौँ भने बिस्तारै पपअप भए जस्तै गरौँ। सो अफसेट भन्ने राखौँ है। अब यसमा साइजको सट्टा अफसेट भन्ने राखौँ उयोवाला अनि अफसेट भने चाहिँ यहाँ गएर यही पढे पनि हुन्छ है। अफसेट भने चाहिँ जस्ट बेसिकली इट्स लाइक कसरी बुझाउनु अब लाइक इट्स लाइक पेन्ट भएर आएको वा तिम्रो हुन्छ नि सर्टेन एउटा ठाउँबाट अर्को ट्रान्जिसन हुँदाखेरि तिम्रो मजाले पेन्ट भएर आउने वा स्लाइड भएर आउँदा अलि राम्रो वेमा देखिने टाइपको जस्तै कन्ट्रोल गर्ने जस्तै हो कि फ्लोटिङ पोइन्ट वा केही भनेछ नि यसमा जस्ट अब अलिक राम्रो डेफिनेसन हेर्छु त म अलिक मजाले बुझाउन सक्ने एक्ज्याक्टली भन्ने आएन। अफसेट लेट्स सी त इट्स लाइक होइन डिरेक्सन जस्तै भनौँ न एउटा ठाउँदेखि अर्को ठाउँको डिस्टेन्स जस्तै रहेछ क्या अफसेट भने चाहिँ। सो अफसेट ट्रान्जेक्सन चाहिँ के कस्तो खाले हुन्छ भने स्लाइड हुँदाखेरि पहिला एउटा ठाउँदेखि अर्को ठाउँमा स्लाइड हुँदा चाहिँ कसरी स्लाइड हुने होइन। सो यो चाहिँ अफसेटले मेजर गर्छ कि एउटा एक्सिसबाट अब तिम्रो सर्टेन अर्को वाइ एक्सिससम्म वा सर्टेन एउटा ठाउँमा भएको अब्जेक्ट अर्को ठाउँमा पुग्दासम्म कसरी स्लाइड हुने होइन त्यो चाहिँ केले मेजर गर्ने रहेछ अफसेटले मेजर गर्ने रहेछ है। साइज चाहिँ हाम्रो के भन्छ साइज चाहिँ हाम्रो हाइट एनिमेसन वा हाम्रो साइज युज गरेर गऱ्यौँ है। एउटा ठाउँदेखि
यो सानो अब्जेक्ट चाहिँ ठुलो अब्जेक्ट हुनलाई वा स्केल हुनलाई चाहिँ हामीले साइजले गऱ्यौँ। अनि अफसेटले चाहिँ के गर्ने छ, एउटा ठाउँदेखि अर्को ठाउँमा मुभ हुने है। सो स्लाइड यो चाहिँ एक्स एक्सिसदेखि वाइ एक्सिसको चाहिँ गर्छौँ है। सो अफसेट राखेँ यहाँ। अब साइज युज गर्न मिलेन। सो बिगिनमा चाहिँ कहाँदेखि हुनु पऱ्यो भने हाम्रो अफसेटबाट बिगिन हुनु पऱ्यो। सो अफसेटमा चाहिँ हामीलाई यसलाई चाहिँ दुईवटा कुरा चाहिन्छ मैले भने जस्तो है, डिएक्स र डिवाई है। सो डिएक्स भनेको तिम्रो एक्स एक्सिस जस्तै भयो, अनि वाइ भनेको तिम्रो वाइ एक्सिस जस्तै भयो। सो पहिला चाहिँ 0बाट बिगिन गरौँ है। सो एक्समा चाहिँ 0 हुन्छ, अनि वाइमा चाहिँ अलिकति फर्स्टमा चाहिँ कहीँ पनि हुँदैन, फर्स्टमा चाहिँ तल हुन्छ। सो -1.5 राखौँ है, तल हुने भएर। अनि जब माथि आउँछ कहाँ पुग्ने भयो, फेरि पहिला त्यसको अफिसियल ठाउँमा, सो 0,0मा बिगिन जाने भयो। अनि एनिमेट गर्ने, अनि एनिमेट कर्भ एनिमेसनै युज गर्ने। अनि फास्ट एउटा बडी भएछ यहाँ, यो अफसेट राख्यो है। एनिमेसन साइज है मैले कहाँ राखेको छ, यहाँ साइज छ है। सो यहाँ माथि पनि साइज नराख है, माथि नै अफसेट राख्नु पर्ने, यहाँ माथि पनि अफसेट राख है। अनि कर्भ एनिमेसन बााउन्सिङ आउट, यो ठिक छ। अब जस्ट हामीले तल युज गरौँ है त, यति गरेर त। अनि तल हामी युज गर्छौँ यो एनिमेसन है। मैले रिज्युम गरेँ है। अब स्लाइड एनिमेसन तल राख्नलाई हाम्रो फेड ट्रान्जेक्सनलाई नै ऱ्याप गरौँ। सो ऱ्याप विथ स्लाइड ट्रान्जिसन भन्ने छ है। सो स्लाइड ट्रान्जिसनलाई ऱ्याप गर्ने, अनि यसलाई पनि तल फेडलाई ओपेसिटी दिए जस्तो यसलाई चाहिँ हाम्रो पोजिसन भन्ने हुन्छ। सो पोजिसन भन्नेलाई यसले चाहिँ डाइरेक्ट त्यही अफसेट भ्यालुलाई हेरेर एनिमेसन गर्छ। सो पोजिसन चाहिँ हाम्रो के गर्नु पऱ्यो, यसमा स्लाइड एनिमेसन राख्नु पऱ्यो है। अब यो राख, अनि लेट्स एकचोटि रिस्टार्ट गरेर हेरौँ है कस्तो देखिन्छ। लेट्स हेर त, साइन अप गर्ने माथिबाट आयो है, माथिबाट तल आयो है, ठिकै छ। पपअप भइरहेछ, ठिकै छ। अब यसलाई पहिला राख्दा नि हुन्छ, नत्र यसलाई मुनि राख्दा नि हुन्छ। लेट्स है, पहिला के भइरहेछ, पहिला देखेर आइरहेछ है। एकचोटि उल्टा गरेर हेरौँ नि त के हुन्छ। सो म यो रिमुभ गरेँ, अनि फेडलाई चाहिँ बरु फेड चाहिँ माथि नै राखौँ, बरु टेक्स्टलाई चाहिँ स्लाइड गरौँ। त्यसको स्लाइड ट्रान्जिसनले ऱ्याप गरौँ, अनि पोजिसनमा चाहिँ हाम्रो स्लाइड एनिमेसन राख्ने। रिस्टार्ट गरेँ, अब कस्तो हुने रहेछ हेरौँ। है अब साइनअप टी चाहिँ अब कसरी आइरहेछ है। बिस्तारी पहिला ओपेसिटी चाहिँ अलिक स्लो गरेर फ्रेममा हेऱ्यो भने ओपेसिटी चाहिँ पहिला त्यति धेरै हुँदैन, पछि जब आउँछ त्यस बेला चाहिँ राम्रै ओपेसिटी हुन्छ है। त्यति ह्युज डिफ्रेन्स त देख्दैन, तर सर्टेन स्पिड अलिक कम गऱ्यो भने चाहिँ त्यो चाहिँ थाहा हुन्छ क्या है। ल अब चाहिँ अलिकति राम्रो देख्यो एनिमेसन है। अब हामी अर्को ठाउँमा एनिमेसन गर्छौँ है। पहिला लगइन गरौँ, अनि यसमा चाहिँ एनिमेसन गर्छौँ। म देखाउँछु तिमीलाई। 1 2 3 4 5 6 7 8 है, लगइन गरौँ। अब चाहिँ यहाँ एनिमेट गर्छौँ है, हाम्रो उयसमा है। अहिले खाली आइरहेको छ नि, केही पनि देखाएको छैन, अनि पछि आउँछ नि। यो खाली आउनु भएन कि, केही न केही कुरा लोडिङ भइरहेको देखाउनु पऱ्यो। सो यसमा चाहिँ केही लोडिङ भइरहेछ भनेर प्लेस होल्डर भन्ने हाल्छौँ है। यति गऱ्यो। सो अब के गर्ने, यहाँ जब चाहिँ मैले रिस्टार्ट गर्छु है, रिस्टार्ट गर्दाखेरि त्यही अघिको वाइट खाली स्पेस आउँछ है। सो त्यो वाइट खाली स्पेस हाम्रो कहाँ आउँछ भने यो कहाँ छ, प्रडक्ट आइटममा छ है। सो प्रडक्ट आइटममा यो नेटवर्क इमेज लोड भएको बेला केही न केही देखाउनु पर्ने थियो है, तर हामीले केही देखाएको छैन। सो गएर हेऱ्यो भने हाम्रो यहाँ
उयसमा हिरो पनि हालेछौँ अनि इमेज डट नेटवर्क पनि हालेछौँ है। सो यो इमेज डट नेटवर्कमा चाहिँ हाम्रो एनिमेसन वा तिम्रो प्लेस होल्डर राखौँ है। सो यसमा जो अनि यसमा चाहिँ इमेज डट नेटवर्कलाई ऱ्याप गर विथ विजेट गर अनि फेड इन इमेजले ऱ्याप गर है। सो यो फेड इन इमेजले चाहिँ तिम्रो ब्याकग्राउन्डमा अलिकति केही कुरा भइरहेको जस्तो देखाउँछ है। सो यसमा प्लेस होल्डर भन्ने छ अनि प्लेस होल्डर चाहिँ हामी एउटा म तिमीहरूलाई प्रोभाइड गर्छु, प्लेस होल्डर प्रोभाइड गर्छु। अनि यो चाइल्डमा चाहिँ चाइल्ड भन्ने छ। सो चाइल्ड युज गर्न मिल्दैन, चाइल्डको सट्टा चाहिँ इमेज युज गर्नुपर्छ। अनि इमेज पनि इमेज डट नेटवर्क युज हुँदैन किनभने यसमा पनि एउटा इमेज प्रोभाइडर दिनुपर्ने भएर यसमा विजेट नपठाइकन हामीले के पठाउनु पऱ्यो, यसमा अब नेटवर्क इमेज राखौँ है। अनि नेटवर्क इमेज राखौँ अनि फिड यसभित्र राख्न पाउँदैन। सो फिड चाहिँ यसलाई कपी गरेर बाहिर नेटवर्क इमेज बाहिर यसमा राख है। यति गरेर यो एसेट इमेज चाहिँ म प्रोभाइड गर्छु ल। यति गरेर पहिला स्क्राइपमा पठाउँछु हेर है, त्यो इमेज डाउनलोड गर्नु। यो वाला प्लेस होल्डर युज गर्ने ब्याकग्राउन्डमा देखोस् भनेर त्यो डाउनलोड गर है। डाउनलोड गर अनि कपी गरेर हाम्रो कहाँ राख्नु पऱ्यो, यो एसेट्समा नयाँ एउटा फोल्डर बनाएर राख है। आउँछ नि इमेजेस बनाउने अनि त्यसमा चाहिँ यो कपी गरेर यहाँ राख है। सो इन फोल्डरबाट कपी गरेर कहाँ कपी गर एड गरिदिउँ गिटहबमा अनि यो गर है। अनि त्यसपछि हाम्रो पप स्पेक डट यामलमा गएर के गर्नु पऱ्यो, इमेज राख्या भएर यहाँ यसलाई अन कमेन्ट गर्नु पऱ्यो है। यो त कतिचोटि गरिसक्यो है, याद छ होला। अनि इमेजेस स्ल्यास के थियो, प्लेस होल्डर डट पिएनजी भन्ने थियो है। अनि यो हटाइदिउँ, अपडेट गर्नु प्लेस होल्डरको इमेज त्यसलाई भन्छ इमेजेस प्लेस होल्डर डट पिएनजी होइन एसेट्सभित्र है। सो एसेट्सभित्र इमेजेस स्ल्यास प्लेस होल्डर डट पिएनजी यो राख त। अनि यहाँ त्यही युज गर है। अनि कस्तो आउँछ हेर त, एसेट्स स्ल्यास इमेजेस स्ल्यास प्लेस होल्डर डट पिएनजी है। अनि यो गर अनि त्यसपछि एकचोटि रिस्टार्ट गरेर हेरौँ है। कस्तो आउने रहेछ है त, यो देखिने रहेछ। यो छोडेर यो आयो है, देख्यौ। पहिला हाम्रो उयो प्लेस होल्डर देखिरहेको थियो अनि सर्टेन टाइमपछि हाम्रो साँच्चीकैको फोटो आयो है। अब त्यो चाहिँ लाइक धेरै जस्तो तिमीले गएर हेऱ्यो भने दराजहरूले पनि यस्तै यस्तै प्लेस होल्डर हाल्छ। अनि यो प्लेस होल्डर चाहिँ अब फरक फरक अलिक एनिमेसन टाइपको पनि हाल्छ है। हामीले त अहिले जस्ट सिम्पल एउटा इमेज हालेको होइन। अब तिमीले अब अर्को खालि प्लेस होल्डर हालेर गर्दा नि भयो है। अब यसमा प्लेस होल्डर नत्र इमेज प्रोभाइडर अलिक चाहिन्छ। सो ठिकै छ, यसमा अब अझै राम्रो खालि के भन्छ त तिम्रो ब्याकग्राउन्ड इमेज राम्रो खालि एउटा खोजेर हाल्दा नि हुन्छ आफूलाई मनपर्ने है। टक्क भइरहेछ ल, ठिक छ है, मजाले आइरहेछ है। भयो सबैको आयो।
ल ठिक छ, आजको लागि यति नै गरौँ होइन। अनि भोलि चाहिँ अलि अरू अरू ठाउँमा एनिमेसन अझै 2-3वटा ठाउँमा थप्छौँ। अनि अझै फाइन ट्युन गर्छौँ। अब तिमीहरू चाहिँ पछि म अब सुरजले र किरणले सब्मिट गरेको छैन है, क्लासरुममा सब्मिट गर अनि म नयाँ प्रोजेक्ट दिन्छु। अनि हाम्रो यो एप चाहिँ अब धेरै छैन, फाइनलाइज गर्छौँ त्यसरी नै है। म आजको लागि यति नै गर्छु, यो बन्द गरिदिन्छु है त, भिडियो स्टप गरेँ क्या। हेलो